Hello everyone, namaste and welcome back to Mom and Kids Vlog. So, आज तो एक आज फेरी नई गांव तीर तराई तीर सहर हो अब 10-15 को फ्लाइट प्लेन बाट जाने आज अलग ढिलो ढिलो हिड़ाई भाई जो ते भर अलग क्या जाने रिजल्ट म टैक्सी तीर बताऊँ हम टैक्सी आएर त्यहाँ हमें वेट कर अब हम जाने हमी करई जाने वाले देखि मेरे ना को ठूल ना को छोरा को बीहे छोली गुनिम छोली मेरो ना मेरो घर को जेठा ससुरा को नाती नातेना अरे ना मैं अलरेडी को ब्लग में मैं ये ये होने मैं मेरे हम रिलेसन को बारे में बताई सकते थे मेरे ठूली ना मेरे जेठा ससुरा को बुहारी मैं कांसा को बुहारी अभी नजाने खास में जाने प्लान थे एक्स फिर जान पे हमें प्लान कर आज गाँव जाने यहाँ मेरे ना बहनी अरे बच्चा अपा नानी जो अना गाड़ी में बिहान गई सकू मैं अब हम गाड़ी मैंने भगले अभी प्लेन में जाने भन्ने योजना हम एयरपोर्ट जाँदैछौं अनि पापाला पनि हामी साथै लाने भनेर पापा गर्कुचोक पिकअप गर्दैछौं अनि त्यहाँबाट चाहिँ पापा पनि हुनुहुन्छ अनि सरकारी बजेट ऊ चाहिँ भतिजो चाहिँ हामीलाई पुर्याउनु गएको एयरपोर्ट सम्म हामीले गर्कुमा हाम्रो पापालाई पनि पिकअप गरेम बेबी कर हिनेको अहिले हामी चाहिँ यहाँ उसको लागि टिकट लिनु आएको है हो बेबीको लागि नि किनभने हाम्रो चाहिँ टिकट अलरेडी भइसकेको छ अन्डर 3 को चाहिँ यहाँ आफै नै लिनु पर्दो रहेछ त्यसैले हामी अहिले यसको टिकट को लागि यहाँ नि लाइन गर्छौं ए सिरी ए हाम्रो प्लेन उड्यो अब आधी घंटा भित्र पुगिन्छ होला प्रायः त बसिराख्नु भएको छ हजुर कता गएको भन्देऊ त यहाँ गाईजहरूलाई प्लेन चढेर माउले जानु आँटेको भन्देऊ विराटनगर एयरपोर्टमा ल्यान्ड गरिसक्यौं हामी पछाड़ी को पैसेंजर झर्न हुँदैछ उहाँहरु सक्नु भएपछि त्यसपछि हाम्रो टर्न भनेर हामी बसिरा छौं नि विराटनगर एयरपोर्ट में हामी अहिले आइसकेको अवस्था दाजुहरु लिन आउनुभयो हाम्रो सामान पनि लोड गरिसक्नु भइसक्यो यहाँ दाइहरुले अब जाने हो काठमाडौँबाट आएको मान्छेहरु पछाडी गएर बस्यो वहाँ दाई यता दाई अनि यता मेरो कान्छा दाई यता माइला दाई 30 रुपैयाँ छन् दिन दिनु यता मेरो पापा उहाँहरु चाहिँ हामीलाई लिन आउनु भएको तीनजना हामी आउट अफ द एयरपोर्ट अहिले चाहिँ हाइवे हो यो हाइवे निक्लिन आँट्यो ए हाइवे नि सिन आँट्यो आजकल तो आज भोलि तो निकै पूर्वतिर को तराई तीर भी निकै रोड स्मूथ छ जता जता कोइला जो थे खाल्टा खोल छोरा आज को यात्रा कौन भाव बताइदेउ न कस्त भयो हो अनि बेबी को कस्त भयो राम्रो भयो विराटनगर पटी सक्यौ अरे हामी अहिले दुबी भन्ने ठाउँ आइपुग्यौ अब यहाँबाट झन्डै कति किलोमिटर इटर दुबीबाट त नजिक होइन र दुबी र इटर त्यही नै छोड जस्तो लाग्छ एउटा मान्छेले चाहिँ उसले कति मजा आनन्द सुतिरहेको छ पछाडि गएर बेबु के गरेको चुत्तेको नुनु गरेको के हो गौतम बुद्ध जस्तो ढल्किरहेको छ त मान्छे त
इटरी चोक आइपुग्यो यहाँ गोर्खा होटल ल हामी अहिले इटरीको गोर्खा डिपार्टमेन्ट स्टोरमा आइपुग्यौँ अब यहाँ के एउटा सामान किनेर जाने हो आउलु हामी चाहिँ यहाँनिर हार्डिङ्स लिन लागेको कसैलीको लागि अब कुन चाहिँ भाटबोटी पनि जस्तै जस्तै पो रहेछ त गोर्खा डिपार्टमेन्ट पनि म त कहिले पसेको थिइनँ फर्स्ट टाइम हो आज यहाँ बाटोमा सामान किनेर जम्मै भनेर झरेको एकछिन अब हामी किनमेल गर्छौँ है त पोटेटो पोटेटो भाँच हजुर हामी यहाँ लाइनमा बसिरहेको छौँ काउन्टरमा यता चाहिँ जसको लाइन रहेछ तर मैले सोयामा खोजेको यहाँ चाहिँ पाउँदैन रहेछ काठमाडौँमा भाटबाट पनि पाउँछु इटरीको बजार गोर्खा डिपार्टमेन्ट स्टोर असमकोभित्र चाप्पा जस्तै रहेछ नि है छोरा असमको हाम्रो टिम यहाँ आइपुगेर झोया भन्ने दिदीको घरमा ए सरी होटेलमा हामी खाजा खाना खाल्यौँ यता दाई हुनुहुन्छ यता पापा र ठुलो छोरा यता मेरो सानो मास्टर यता दाई उता कान्छा दाई यता म अब खाजा साजा खाएर फेरि बाटो तताउनुपर्छ गोर्खा डिपार्टमेन्ट स्टोर भाटबाट नि भन्दा कमिसन रहेछ है सबै थोक पाउँदो रहेछ यहाँ पनि कहिले पसेको थिइनँ ब्याट्रीबाट चल्ने अटो रिक्सा रे यो चाहिँ इटरी धरान विराटनगरतिर कति धेरै चलेको फेमस रहेछ अहिले कस्तो राम्रो लाग्यो कि अब एक दिन टाइम भएछ भने चाहिँ यही रिक्सा चढ्नलाई पनि आउनु पर्ला रहेछ टाइम मिलाएर निकालेर धरान टु इटरी इटरी टु धरान गर्नलाई टाटाको चाहिँ सेट गरेर गर्छ अरे यता पनि रहेछ यता हाम्रो दाजुलाई माइला दाजुले कान्छा दाजुलाई बोकेर हुनु हुँदैछ उहाँको होलसेलमाथि टपमा छतमा राख्न लाउनु भएको छ हि इज फिजिकली डिसेबल बट मेन्टली इज भेरी स्मार्ट बिरता मोड विराटनगर यता इनरवा जाने बाटो होला डिपार्टमेन्ट स्टोरलाई बाई बाई गर्दै हामी फेरि इटरी चोकतिर यतै फर्क्यौँ किनभने यता सर्टकट बाटो छ अरे उता चतरा निस्किने हामी सर्टकट बाटो जाने भनेर नत्र भने त हामी धरान हुँदै जान्थ्यौँ है दाजु यता सर्टकट बाटो नभएको भए होइन धरान हुँदै जान्थ्यौँ तर यता सर्टकट बाटो छरेर दाईहरूले यता घुमाउनु हुँदैछ इटरी चोक साइड नै अनि त्यताबाट निस्केर हामी कहाँ निस्किन्छौँ भने चतरा चोकै चतरा चतरातिरै निस्किन्छौँ तर जताबाट गए पनि बाटो चाहिँ एकदमै स्मुदै होला है त होइन दाजु पिच गरेको छैन अरे कस्तो लाग्यो अरे तराईको सिटी लु अनुभव बताइदेऊ अब चाहिँ हामी चतरा धरान यता इचडीबाट सर्टकटबाट आउने बाटोको जक्सन चोकमा आइपुग्यौँ है हामी धरानबाट आएको भए चाहिँ यो फ्ल्यागहरू लाइनमा राखेको बाटो यताबाट आइन्थ्यो धरानबाट आएको भए चाहिँ यो रोडबाट तर हामी यहाँ सर्टकटबाट आएर चाहिँ अब सब आइपुग्यो आइपुग्यो चतराको मुडमा आइपुग्यो चतराको मुडमा दुई चारवटा सेल्फी हामी चाहिँ जानु हुँदैन आज बडाबाट हेर्दा चाहिँ कस्तो सानो देखिएको थियो यस्तो धेरै फराकिलो ठुलै रहेछ ऊ मासतिर बोटिङ के हो बोट पनि छ जस्तो छ त भाइ बोटिङ पनि गराउँछ कि क्या हो यहाँ त मलाई थाहै थिएन चतरा यो त पुरा हो त रहेछ त यहाँ पनि पार्क गरेर राखिरहेको छ यो चाहिँ इन्टरटेनको लागि राखिएको हो कि कता जाने रुटको लागि हो थाहा भएन त्यो चाहिँ ल चतराको पुललाई पनि हिँड्न पाइयो दाईहरू पर चिसो खाने अरे अनि के खाने भन्नुहुँदै थियो त्यही भएर उहाँहरू चाहिँ होटलमा खाँदै बसिरहनु भएको छ अनि म चाहिँ यहाँ मौकामा चौका भिडियो गर्दै हिँडिरहेको छु
अहिले जानु पर्ने बाटो चाहिँ हाम्रो खास यतै हो, अहिले गाडी आउँछ होला अनि हामी यतैबाट चढेर जान्छौँ। ल चत्तराको सप्तकोशी हजुर, अहिले त यो बाटो पनि प्राय हाम्रो गाउँतिरको लागि चाहिँ डेली बाटो जस्तै बनेको छ, तर हामी चाहिँ म चाहिँ त्यति हिँडेको छुइनँ किनभने हाम्रो म स्कुलबाट मेरो स्कुल लाइफमा चाहिँ खासै यो बाटोहरू राम्रो चलेको थिएन राम्रो भन्दा पनि चलेकै थिएन भनौँ न, अनि खासै हिँडेको पनि थिएन। पापासँग एकचोटि पापासँग धरान जाँदा पापाको पेन्सन थप्नु जाँदा एकचोटि हिँडिएको थियो, कति 10 क्लास पढ्दै गर्दाको बेला होला एकचोटि त्यतिखेर हिँडेको थिएँ, तर यति राम्रो बाटोको एक्सेस यस्तो राम्रो भइसकेको थिएन, त्यही भएर त्यतिखेर त एकदम जङ्गलको सानो पैदल बाटो थियो। मलाई याद छ अलिअलि हिँडेको, थुप्रो वर्ष भइसक्यो, अहिले त पुरा यस्तो राम्रो स्मुथ एकदमै बाटोहरू पनि राम्रो, अहिले त त्यता बाटोमा बिच बिचमा चौकीहरू पनि राखेको छ पुलिस चौकीहरू, त्यसैले हिँड्नलाई पनि खासै डर हुँदैन होला। पहिला हामी केटाकेटी हुँदा पापाहरूसँग कहिले कहीँ त्यसरी हिँड्ने र धरान जाने कुराहरू निस्किँदाखेरि हिँड्नलाई डर हुन्थ्यो, चोरहरू लाग्छ भन्नुहुन्थ्यो पापाहरूले, तर अहिले चाहिँ जे होस् राम्रो रहेछ बाटोको एक्सेस पनि यहाँ चाहिँ भनौँ न, गाडीको रुटहरू पनि राम्रो रहेछ। दाजु यो बोर्ड चाहिँ के को लागि राख्यो, रमाइलोको लागि कि कता लान्छ यो बोर्ड चाहिँ हो र? ल मेरो फुचुहरू रमाइलो मानेर रमित हेर्दैछ है, उसको माइला दिक्कुसँग हजुर बोट रहेछ, उसले उहाँ बोट देखाउँदैछ, यो बोटहरू चाहिँ उता 12 क्षेत्र लान्छ अरे मान्छे चढाएर। ल यो त सामान पो ओसार पोसार गर्दो रहेछ है, यसले त यहाँनिर पुरा उस मान्छे पनि छ, अहिले दाजुले भन्दैछ सामान पो ओसार पोसार गर्छ, अहिले त रानीटारसम्म रानीटार भन्ने ठाउँसम्म जान्छ अरे सामानहरू लिएर, सामानहरू लोड गराउँदो रहेछ त्यहाँ, मलाई त तर रानीटार भनेको कता राम्रो थाहा छैन, दाजुले यहाँ भन्नुहुँदैछ रानीटारमा चाहिँ रानीटार हाम्रो उतै पुग्दो रहे अरे। चत्ताराको कुरा पनि आएर सेल्फी हान्यो, फोटो खिच्यो, भिडियो गऱ्यो, सबै गऱ्यो। अब दाईहरू उताबाट गाडी लिएर आउनुहुँदैछ, अब फेरि चढेर घरतिर सवार हुन्छ हाम्रो, धरानबाट आएको गाडीहरू चाहिँ कहाँनिर पछाडि आइरहेछ। यता धरानबाट आउँछ अनि यता हाम्रो यता बाटो जाने गाउँ जाने बाटो यता भयो, अनि यता मासतिर 12 क्षेत्र कतिजनाले त सुनि पनि सक्नु भएको होला, कतिजना गई पनि सक्नु भएको होला, म चाहिँ अहिलेसम्म गइसकेको छुइनँ, तैपनि मलाई चाहिँ यो एकदमै नेपालको वान अफ द भेरी फेमस रिलिजियस डेस्टिनेसन हो भन्ने कुरा चाहिँ थाहा छ, तर अहिलेसम्म गई चाहिँ सकिहालेको छुइनँ। अनि यो 12 क्षेत्र भन्ने ठाउँमा चाहिँ यता मासतिर कता छ मन्दिर जहाँ भए पनि माघे गते ठुलो मेला लाग्छ, एउटा आउँदैछ पेसेन्जर बोकेर, अनि त्यहाँनिर चाहिँ धुमधाम ठुलो पूजा नुहाउने अनि पूजा सुजा गर्ने, अनि इन्डियाबाट पनि एकदम धेरै मान्छे आउँछ, मान्छेले त्यहाँ गरेको पूजा मागेको विसहरू पुरा हुन्छ भन्छन् है, अनि भाकल गरेपछि जानु पनि पर्छ भन्छ 12 क्षेत्र मन्दिरमा चाहिँ। म चाहिँ हुन त पुगेको छुइनँ, गएको छुइनँ, तर हाम्रो दाईहरू राम्रोसँग थाहा छ, हामी केटाकेटी हुँदाखेरि त हाम्रो समय पनि एकदम स्ट्रिक्ट थियो, अहिले अहिलेको बच्चाहरूलाई चाहिँ बरु हामीलाई भन्दा धेरै कुरा थाहा हुन्छ। हाम्रो पालामा त हामी त यस्तो ठाउँतिर जाने घुम्ने त्यति चान्स मौकै पर्दैन थियो, हुँदैन थियो, बाबाआमाले जानु पनि दिँदैन थियो, अब त्यतिखेर हुन त अब गाडी बाटोको सुविधा राम्रो पनि नभएर होला। माथि जाँदैछ एउटा सामान बोकेर गयो कि प्यासेन्जर बोकेर गयो थाहा भएन, त्यो चाहिँ महिना महिनी डाँडा अरे, यतामाथि चाहिँ हाम्रो दाजुले भन्नुहुँदैछ महिना महिनी डाँडा, महिना महिनी डाँडा यहाँबाट धनकुट्टा भोजपुर खोइ कता त लान्छ अरे, मलाई मैले चाहिँ सुनेको अरेको कुरा, आफू त गइएको छैन, होइन दाजुहरू त आउनु भएन त, अब बोलाउनु पर्छ होला, दाजुहरू आउनुहुन्छ कि भनेको त आउने भएन, अब भेट्नु पर्ला, उतै गाडी चढेर जाऊँ भनेर घर जानु पर्ला, 4 पनि बजेर लाग्यो, जसो तसो यो पुल नहुँदो अरे नि हजुर, त्यहाँ चढेर मान्छे उहाँ चाहिँ मेरो माइला दाजै, मेरो छोराहरूको माइला दिक्कु, हाम्रो चाहिँ भाइलाई मामा भन्छ, दाजैलाई चाहिँ दिक्कु भन्छ, माइला दिक्कु र कान्छा दिक्कु चाहिँ हामीलाई एयरपोर्टमा लिन आउनु भएको थियो, त्यहाँ भान्जालाई बोकेर डुलाउनु हुँदैछ मामा दिक्कुले दुईजनालाई,
कस्तो लाग्यो छोरा? माओलो गाउँ जाने बाटोमा भेटेको चत्तारा फुल कस्तो लाग्यो? यहाँ एक प्रहरी बिट रहेछ, अनि केही पऱ्यो भने सजिलो, यहाँ हाम्रो गाडी छ, यहाँबाट यताबाट आएको हामी चाहिँ, यता चाहिँ कता जान्छ थाहा भएन। यो बाटो चाहिँ कता जाने दाजु? यो चाहिँ ए बाह्र क्षेत्र यता, ए ओ ओ ओ बाह्र क्षेत्र जाने बाटो पर्छ यता। डु यु वान्ट समथिङ? बहिनी यो पानी खानु मिल्छ? छोरा पानी थापेर खाँदा हामी हामी डुङ्ग्री कोटेमा आइपुग्यौँ। यो चाहिँ डुङ्ग्री कोटे भन्ने ठाउँ अरे, मास्तिर हेर्नु पहाड, यता तलतिर हेर एकदम स्मुथ टाइपको ठाउँहरू छ तराई, अनि यो चाहिँ तराई र पहाड छुट्याउने सिमाना पनि होला होइन। रामपुर आइपुग्यो अरे, अब चाहिँ हामी रामपुर भन्ने ठाउँतिर आइपुग्यौँ। अनि के हो त यो फोक्सिला? रामपुर बजार, हामी रामपुर बजारमा झरेर अहिले यहाँ सुन्तला किन्नुहुँदैछ दाजुले। अनि रामपुर बजार चाहिँ यहाँदेखि लिएर यहाँ यसै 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 परसम्म रहेछ पर। हजुर, कन्जिरा भन्ने ठाउँ त निकै बाल्यपन बिताएको तर बिर्सिपो गइएछ। पहिला त्यति धेरै बस्तु थिएन अहिलेको जस्तो। हाम्रो पापरामा आउँथ्यौँ प्रायः जस्तो, मुसहरू लाएर खेतीपाती गराउनु हुन्थ्यो। मुसहरूको एउटा कम्युनिटी थियो, उसको ग्रुप हुन्थ्यो, एउटा उसको लिडरलाई पैसा दिएपछि डाङडुङ्गाएर काम सक्थ्यो पापा। पापा चाहिँ काँधमा बन्दुक बोकेर गएपछि एउटा कालिज लिएर आइहाल्नुहुन्थ्यो, अनि त्यहाँदेखि पकाएर भुतल भातल पारेर पकाएर मलाई खुवाएर स्लिपिङ ब्यागमा हाल्नुहुन्थ्यो मलाई चाहिँ, अनि कति राख खाएर सुत्नुहुन्थ्यो। थाहा पाउँछु देउराली सुरु भयो, हामी देउराली आइपुग्यौँ। अब यो चाहिँ यो देउरालीको जङ्गल क्रस गरिसकेपछि चाहिँ हातसर भन्ने ठाउँ आउँछ, त्यहाँदेखि चाहिँ उताको पाठ पूजा मै पनि पढाउनु सक्छु। त्यताबाट चाहिँ त्यहाँदेखि उता चाहिँ थाहा छ भन्नु पर्ला। अब चाहिँ बेलाका नगरपालिका छोडेर चौडण्डी नगरपालिका सुरु भयो है। अब चाहिँ हाम्रो चौडण्डी नगरपालिका सुरु भयो। हामी बिरेनचोक भन्ने ठाउँ आइपुग्यौँ है। हात्तीसारको हात्तीसार कटेर बदल पानीको फेद होइन बिरेनचोक, शनिबारदेखि माथि बदल पानीको फेद चोक, यहाँबाट पर्खे हात्तीसार हाम्रो गाउँ आमसाल, अनि त्यसपछि शनिबारे छुट्टिन्छ यो चोकबाट चाहिँ। अब हाम्रो घर यहाँबाट टक्क मास्तिर लाग्छ, यताबाट आउँथ्यो म गाडीमा आएको भए चाहिँ, प्लेनमा आएकोले हामी विराटनगरबाट इटहरी दुबी भन्ने ठाउँ हुँदै आयौँ। अब हाम्रो घर सुरु भयो है, यता हाम्रो गाउँतिर हाम्रोतिर जाने बाटो चाहिँ पिस भएको छैन रहेछ, भर्खर भर्खर सुरुवात हुँदोरहेछ। अटो ट्याक्टो आयो, ल घर पनि आइपुग्यो। यो चाहिँ हाम्रो घर, यतातिर मास्तिर भोर्लेनी भन्ने ठाउँ जाने बाटो, यता चाहिँ म पढेको स्कुल श्रीमा व्यायामसार, म पढेको हाम्रो सरकारी स्कुल, हाम्रो जस्ट यही बाटोले मात्रै सीमा गरेको छ, नत्र आँगन झन्डै एउटै छ स्कुल र घरको। आमाज्यू सन्चै हुनुहुन्छ? ल घरमा पनि आइपुग्यो हाम्रो भाउजू, पर जुठो गर्नुहुँदैछ। यतातिर हाम्रो आमाको काम होला, बोरा धुलाएर सुकाउनु भएको रहेछ है। अलपत्र भद्र गोलै छ है घर त, सरिफा वर्षैपछि पठाइदिनु हुन्थ्यो आमाले, यहाँनिर फलाउनु भएको रहेछ। साहस पर्दै गर्दा घर पनि आइपुग्यो, आइ एम भेरी ह्याप्पी। कति 3 वर्षपछि आएको है छोरा माउलो फेरि है, होइन 3 वर्ष अगाडि आएको थियौँ हामी दसैँमा। अब चाहिँ अर्को भिडियोमा भेट गरौँ होला। सो गाइस, सी यू इन नेक्स्ट भिडियो।